कांग्रेसलाई संघीय निर्वाचनमा 13 सिटमा झारिदिने ओलीको चेतावनी, स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार नहुने भनाई। नेपाली कांग्रेसद्वारा पार्टीको केन्द्रीय कार्य समितिको बैठक आह्वान, घर घर जाउँ कांग्रेस जिताउँ अभियानको समीक्षा गर्ने प्रमुख एजेन्डा। चैत महिनाको मसान्तसम्ममा मेलञ्चे खानेपानी पथान्तरण गरिने, पुरिएको संरचना खुलाउने काम अन्तिम चरणमा। जनप्रतिनिधिले मनोनयन दर्ता अघि राजीनामा दिनुपर्ने व्यवस्थाप्रति आपत्ति, दलहरूद्वारा असन्तुष्टि व्यक्त। स्वदेशी पुँजीमा निर्मित नेपालकै ठूलो खिम्ती सबस्टेशनको प्रधानमन्त्रीद्वारा उद्घाटन, करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिने। नेपालबाट हराएका चर्चित प्राचीन दुई मूर्ति बेलायत सरकारद्वारा हस्तान्तरण, कुदिएको कलात्मक तोरणको मूर्ति र घुँडा टेकेर नमस्ते मुद्रामा रहेको ढुङ्गाको मूर्ति फिर्ता। आत्मसमीक्षा सहित जनतामा जान कार्यकर्तालाई प्रचण्डको निर्देशन, माओवादी नेता तथा कार्यकर्ता बिग्रिएको जिकिर। नेपाल र अफ्रिकी मुलुक बीच द्विपक्षीय श्रम सम्झौता गर्ने सहमति, सेसेल्सको श्रम सम्झौतालाई टुङ्गोमा पुर्याउन संयुक्त कार्यदल गठन गरिने। दक्षिण एसियाको सबैभन्दा खुसी देश नेपाल बनियो, फिनल्यान्ड लगातार विश्वकै खुसी देशको सूचीको पहिलो नम्बरमा। शिक्षक सेवा आयोगद्वारा नयाँ प्रावधान, नयाँ पाठ्यक्रम बोझिलो र अव्यावहारिक भएको विद्यार्थीहरूको दाबी। भोजपुर नगरपालिका 4 सिद्धेश्वरमा 15 सैयाको सामुदायिक अस्पताल बन्ने, स्थानीय नागरिक हर्षे। गोकर्णेश्वर नगरपालिकाद्वारा बृहत राष्ट्रिय हास्य व्यङ्ग्य कविता प्रतियोगिताको आयोजना, कविता चैत 10 गतेभित्र पठाउनु पर्ने। तनहुको भीमाद कुवामा डुबेर एक महिलाको मृत्यु हुनेमा स्थानीय 46 वर्षीय याम कुमारी थापा। पदाधिकारी चयन प्रति प्रजातन्त्रवादी प्राध्यापक संघको ध्यानाकर्षण, मनोमानी ढङ्गले पदाधिकारी चयन भएको आरोप। विद्युतीय भुक्तानी गर्नेको संख्या बढियो, एटिएमबाट पैसा निकाल्ने घट्दै। पेट्रोलियम पदार्थको मूल्य वृद्धिप्रति सत्ता गठबन्धनका विद्यार्थीको विरोध, मूल्य वृद्धि जनताको हित विरुद्ध भएको भन्दै फिर्ता लिन आग्रह। भक्तपुरमा ट्र्याक्टरबाट खसेर 1 जनाको मृत्यु हुनेमा ललितपुरको इमाडोल बस्ने 18 वर्षीय प्रदीप कार्की। पोखरीमा नुहाउने क्रममा डुबेर एक बालकको मृत्यु हुनेमा धनुषाको लक्ष्मण अखडा बस्ने 12 वर्षीय कर्णकुमार दास। धनुषामा करेन्ट लागेर 1 जनाको मृत्यु हुनेमा 26 वर्षीय ललित यादव। प्युठानमा बस दुर्घटना, 1 वर्षीय बालिकाको मृत्यु, 26 जना घाइते। देशभर तापक्रम बढ्ने क्रममा उल्लेखनीय मौसमी प्रणाली नभएका कारण गर्मी बढ्दै। ककनीमा आगलागी, 3वटा घर जलेर नष्ट। कर्णाली प्रदेशको आयोजना, धौलीगाड खानेपानीको शिलान्यास, नगरपालिका सहित करिब 1200 घरधुरी लाभान्वित हुने अपेक्षा। गायक प्रकाश सपुतको नयाँ गीत पेर छोटो समयमै 1 करोड पटक हेरियो, गीतको भ्युज शनिबार बिहानसम्म 1 करोड नाग्यो। जनकपुरमा होली पर्व आज मनाइँदै 15 दिने परिक्रमा समापन भएकाले 1 दिनपछि मात्रै होली मनाइयो। उच्च शिक्षा अध्ययनका लागि पाकिस्तान गएका नेपाली विद्यार्थीहरूलाई दूतावासद्वारा सम्मान। युक्रेन सङ्कटका विषयमा अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया समकक्षी बीच छलफल, गम्भीर वार्तामा बस्न रुसलाई जेलेन्स्कीको आग्रह। रुसको युक्रेन आक्रमणमा परि 816 आम नागरिकको मृत्यु, 1333 जना मानिसहरू घाइते। जो बाइडेन र सी जिनपिङ बीच कुराकानी, युद्ध कुनै एउटाको मात्रै चासो, सरकार र चिन्ताको विषय नभएको भनाई। विश्वभर कोरोना संक्रमणबाट एकै दिन 5120 जनाको मृत्यु, 24 घण्टामा 16,30,580 नयाँ संक्रमित थपिए। युद्धका कारण विश्वका 4 करोड मानिस गरिबीको रेखामुनि पुग्ने अमेरिकी चेतावनी, खाद्यान्न र इन्धनको मूल्य अत्याधिक वृद्धि।
अफगानिस्तानमा छात्रालाई पनि विद्यालय जान दिइने तालिबान सरकारद्वारा निर्णय कार्यान्वयन। एनएसएलको खेलतालिका ड्र रद्द गर्न इन्फाको पत्र, खेलतालिका तत्काल सार्वजनिक नहुने। युवा तथा खेलकुद मन्त्रालयद्वारा राफ्टिङको विकास र विस्तार गर्ने सोच अघि बढाइयो, पदक जित्न नेपालको सहभागिता प्रभावकारी हुन सक्ने अनुमान। फिफा र युएफएको प्रतिबन्ध विरुद्ध रुसको अपिल अस्वीकार, सबै खाले प्रतियोगितामा प्रतिबन्धित। पहिलो एक दिवसीयमा दक्षिण अफ्रिका बङ्गलादेशद्वारा पराजित, बङ्गलादेशको घरेलु टोलीमाथि पहिलो एक दिवसीय जय। युएफए च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल ड्र सार्वजनिक, ड्र अनुसार साबिक विजेता चेल्सीले रियल मैड्रिडसँग खेल्ने। लिड्स युनाइटेडद्वारा वुल्भ्समाथि 3-2 गोलको जितपछि रेलिगेसनबाट बस्ने सम्भावना बलियो। बोचुम र मोन्सेनग्लाडा बीचको खेल रद्द, रेफ्री क्रिस्चियनलाई दर्शकबाट बोतल प्रहार। क्लब चेल्सी किन्न धनाढ्य कम्पनीहरूद्वारा बोलपत्र पेश, शुक्रबारसम्म बोलपत्र पेशी तोकिएकोमा थुप्रै कम्पनीहरूको रुचि। रोजर फेडेररद्वारा युक्रेनका बालबालिकाका लागि आर्थिक सहयोग गर्ने घोषणा, $5 लाख सहयोग गर्ने प्रतिबद्धता।